उपनिर्वाचनको लागि मनोनयन भएका उम्मेदवारको नामावली आज प्रकाशन गरिदै उम्मेदवार विरुद्ध परेका उजुरीमाथिको छानबिन जारी। आफ्नो कार्यकालमा जनतामा आशा जगाउन अधिकतम काम गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई, एक दुई दिनमा सरकारले 100% पूर्णता पाउने जिकिर। संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने सत्ता गठबन्धनको तयारी, केपी ओली संयोजक हुँदा बनाइएको कार्यक्रममा परिमार्जन गरिँदै प्रधानमन्त्री प्रचण्ड र रवि लामिछाने विरुद्धको रिट एउटै न्यायाधीशको बेन्चमा, प्रचण्डलाई पक्राउ गर्न आदेश माग गरिएको र रविको राहदानी मुद्दामा परेको रिट न्यायाधीश हरिप्रसादको इजलासमा। अन्तर्राष्ट्रिय रेडक्रस प्रतिनिधि क्रिस्टिना कुम्पुला र सभामुख देवराज घिमिरे बीच भेटवार्ता, रेडक्रस सोसाइटी अपारदर्शिताबाट टाढै बस्नुपर्नेमा सभामुखको जोड, नेपाल रेडक्रस सोसाइटीको विवाद समाधान गर्न आग्रह। विश्व ब्याङ्क र एडिबीका प्रतिनिधिले गरे अर्थमन्त्री डाक्टर प्रकाशरण महतसँग छलफल, नेपालमा लगानी गरेका विभिन्न आयोजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि पहल गर्न अर्थमन्त्रीसँग आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओली सिमरामा 12-2 उपनिर्वाचन क्षेत्रीय भेलालाई सम्बोधन गर्दै, नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै आन्तरिक उडानमा रहेका वायु सेवा कम्पनीहरूले पनि घटाए हवाई भाडा, थनगढीको 440 र भरतपुरको 110 रुपैयाँ सस्तो, माउन्टेन फ्लाइटको भाडा 345 रुपैयाँ घटाइयो। सिक्किममा हिम पहिरोमा परि 3 नेपाली सहित 7 जनाको मृत्यु, 13 जना घाइते, 3 नेपालीको शव ल्याउने तयारी। सगरमाथा चढ्न हिँडे अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाएका हरिबुढा मगर, विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्न उनी आज सगरमाथा आधार शिविरतर्फ प्रस्थान। दाङमा बाल विवाह गरेको आरोपमा 3 जना पक्राउ पर्नेमा 15-वर्षीय किशोरी, 17-वर्षीय किशोर र 1 जना महिला रहेको प्रहरीको भनाई। बालाजुको 22 थारा मेला भोलि लाग्दै, चैत्र शुक्ल पूर्णिमाका दिन मेला लाग्नुको साथै 22 थारा स्नान गर्ने प्रचलन। दाङमा शिक्षक खुमानन्द पौडेलमाथि 16-वर्षीय नाबालिका करणी गरेको आरोप, आरोपित शिक्षक फरार, खोजी कार्य भइरहेको प्रहरीको भनाई। चितवनको सौराजस्थित हात्तीसारमा बाँधेर राखिएको हात्तीको सुँडमा धारिलो हतियार प्रहार, हात्तीको सुँड काट्नेको खोजी र घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाई। सुनको मूल्य एकै दिन तोलामा 2000 बढ्यो, सुनको मूल्य बढेर 1,11,000 कायम, चाँदी प्रतितोला 1,440 रुपियाँमा कारोबार। नेकपा माओवादी केन्द्र निकट सहकारी कर्मीहरूको प्रथम राष्ट्रिय भेला काठमाडौँमा सुरु, भेलाको प्रधानमन्त्री प्रचण्डद्वारा उद्घाटन। स्थानीय तहले आर्थिक सहायता, चन्दा जस्ता खर्च बन्द गरेर सबैको बिमा गर्नुपर्ने, नेपाल बिमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद चेलवालको भनाई, सबैलाई बिमाको दायरामा ल्याउन स्थानीय तहसँग आग्रह। कृषिमा आधारित उद्योग मात्रै नेपालमा दिगो हुने प्रधानमन्त्री प्रचण्डको भनाई, आर्थिक समृद्धिका लागि कृषि उत्पादनमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड। भारतमा जारी 16 संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा आज पन्जाब किङ्स र राजस्थान रोयल्स भेट्दै, दुई टोली बीचको खेल राति 7:45 गुवाहाटी स्थित बार्सपारा क्रिकेट स्टेडियममा हुने। जिम्बाब्वेमा हुने आइसिसी विश्वकप छनौटमा अमेरिका र युएई छनौट, क्वालिफायर प्लेअफको अन्तिम दुई खेल अघि नै अमेरिका र युएई विश्वकपको छनौटमा। पेरिस ओलम्पिक महिला फुटबल एसिया छनौट खेलमा नेपाल भियतनामसँग खेल्दै, खेल दशरथ रङ्गशालामा 6:00 सुरु हुने। चर्च बोइजका मुख्य प्रशिक्षक प्रदीप हुमागाईले छाडे क्लब, नेपाली मूलका अमेरिकन नागरिक रहेका हुमागाईले नेपालमा काम गर्ने श्रम स्वीकृति नपाएपछि क्लब छोडेको भनाई। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 57 मिनट हिरासतमा राखियो, फौजदारी अभियोगमा ट्रम्पले दिए बयान, आफू निर्दोष भएको जिकिर। र भारतमा उकालो लाग्यो कोरोना, एकै दिन 4,500 संक्रमित, 15 जनाको मृत्यु।